फेरि सबैलाई हामीलाई होइन सालभरि होइन हरेक कुरामा हामीलाई शिक्षा दिनुभयो अनि होइन सम्हालिदिन होइन यसरी चाहिँ है भनेपछि सम्हाल्दै आज यो है हामी नयाँ सालमा चाहिँ हामी प्रवेश गर्न गइरहेका छौँ होइन प्रभुलाई हामी चाहिँ एक दिनसम्म हामी त्यो सुरक्षा साझा गर्नुभयो होइन हरेक कुरामा त्यसरी आज हामी चाहिँ है आज हामी उहाँको सबकमा आएका छौँ कति आज बाटोमा आउँदै हुनुहुन्छ कति आइपुग्नुभयो होइन हुन्छ हामी अब ढिलो नगरिकन हामी है यो प्रस्तावको है लगाउन हामी जानेछौँ आउनुहोस् हामी एउटा वचन हेर्नेछौँ हिब्रूको पुस्तक हिब्रू 6 अध्यायको 1 पदलाई पढिदिनुहोस्। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हजुर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको। हुन्छ हामी सायदमा छौँ तपाईँ चढ्न आउँछु त राजबाको चढ्न आइसकेन यो सुन्दर समय दिनुभयो कि तपाईँ साँच्चै आज हामीलाई साथ गरी साँच्चै तपाईँले हामीले सुरक्षा दिँदैन यो सुन्दर मौका तपाईँले दिनुभयो म धन्यवाद दिन्छु साँच्चै नै आज तपाईँको चरणमा आज महान परमेश्वरको चरणमा आज साँच्चै नै उनीहरू भयो किन आउँछु पुग्नु मेरो आज तपाईँलाई गर्नुभन्दा पहिला आफूले म कुनै कुरो पाउँदैन कुसुम बाहुन भएर तपाईँलाई धोनुहोस् अनि शुद्ध पवित्र बनाइफेरि तपाईँको पवित्रजनसँग मिलिकन यसरी सेवा समाधि गर्ने मर्जन राख्ने तपाईँ अनि यसरी साँच्चै नै प्रस्तावको लगाउमा यसरी तपाईँले मलाई यसरी आज कसरी गर्नुभएको छ साँच्चै नै आज यसरी म आफूलाई पाउँदिनँ पो साँच्चै यसरी आज हिब्रूको पुस्तक यसरी 6 अध्यायलाई यसरी आदर गराएर बोल्न गइरहेको छु मेरो अनुहारलाई छोइदिनुहोस् पो अनि यसरी प्रस्थान 4 कुरालाई दाबी गर्छु पो तपाईँले कुरा गर्छु प्रार्थना गर्दै मेरो विचार रद्द गर्नुहोस् तपाईँ कसरी आज यसरी तपाईँको प्रियजनसँग कसरी बोल्न चाहनुभएको छ सुधार गर्न सहायता गर्छु प्रार्थना गर्छु यसरी तपाईँको वचन तपाईँको साँच्चै पवित्र आत्माको अगाडि दिनु मलाई दिनुहोस् प्रार्थना गरेँ तपाईँको कसरी दिनुहोस् प्रार्थना गरेँ साँच्चै नै अब यसरी सेवा सुरु गर्न गइरहेका छौँ तपाईँले सहायता गर्छु प्रार्थना गरेँ अनि तसरी यसरी व्यक्तिहरू तनाव छन् देखिने रूपमा धेरै साँच्चै नै यदि डिस्टर्ब ल्याउन चाहन्छ तसर्थ आज हामी यसरी आज यो जुन कुबेर सरकारले पनि मनाइ गरेको थियो साँच्चै नै यसरी आज तर पनि आज हामी तपाईँमा साँच्चै नै आज तपाईँलाई साँच्चै हामी विश्वासकर्ता सम्झिकन तपाईँले साँच्चै नै हामीले सुरक्षा दिनुहुन्छ भन्ने आशामा साँच्चै नै आज हामी तपाईँको सेवा सम्बन्धी गर्न हामी साँच्चै नै गइरहेका छौँ साँच्चै हामी तसर्थ हामीले सहायता गर्नुहोस् कोही पनि आज यो यसरी आज कुनै पनि आज यस्ता साँच्चै नै पुलिसहरूले पनि साँच्चै नै सरकारले पनि बाधा नगरेको प्रार्थना गर्छु यो घरको कम्पाउन्डलाई सुरक्षा तपाईँले साँच्चै नै आफ्नो यसरी आज सुरक्षित गराइदिन सुरक्षा दिनुहोस् यसो अनि रगतले हामी बाँच्छौँ तपाईँले सुरक्षा प्रार्थना गरेर सही मात्रको तपाईँको अनुदय सहायता चाहँदै उसित अनि सुरुदेखि अन्त सहीमा तपाईँले सहायता गर्छु प्रार्थना गर्दै हामी जनाउँदै सुन्नुहोस् हामीले फेरि पढिदिनुहोस्। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हजुर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको। है चाहिँ हामी के पढ्छौँ भन्दाखेरि होइन हामी चाहिँ आज होइन यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चाताप है र परमेश्वरमाथिको विश्वासको हामी पाउँछौँ है त्यसो आज हामी है आज हामी यो नयाँ सालमा प्रवेश गर्न अगाडि चाहिँ हामी है आज हामी चाहिँ कस्तो है आज प्रभुलाई हामीले कति ठाउँमा आज हामी प्रभुलाई चाहिँ है आज होइन प्रभुको आज्ञामा हामी चलेनौँ है त्यसो आज हामी चाहिँ है यो नयाँ सालमा प्रवेश गर्नलाई चाहिँ हामी है प्रस्ताव गर्नु जरुरी छ होइन आफूलाई चाहिँ है आज हामी कोही पनि प्रभुको आज्ञामा हामी है ठिक प्रकारले हामी चलेको है चल्दैनौँ है चलेको हामी हुँदैनौँ त्यसो आज हामी चाहिँ है आज हामी यो नयाँ सालमा प्रवेश गर्न अगाडि चाहिँ हामी चाहिँ के अरे आज आफूलाई चाहिँ प्रिपेयर गर्नु जरुरी छ है त्यसो आज हामी है आज यहाँ चाहिँ है प्रस्तावको लगाउमा चाहिँ हामी
यहाँ चाहिँ आएका छौँ। तसर्थ आज हामी होइन यहाँ चाहिँ भन्दछ होइन मरेको काम है सिद्धतातर्फ अघि बढौँ जाउँ र मरेका कामहरूबाटको प्रस्ताव र परमेश्वरमाथिको विश्वासको भनिने भन्छ होइन। तसर्थ आज हामी चाहिँ होइन यो नयाँ सालमा प्रवेश गर्न अगाडि चाहिँ हामी है आफूलाई चाहिँ हामी है प्रिपेयर गरेको हुनुपर्छ है प्रस्तावै हामी है बनेको हुनुपर्छ भनेर हामी यहाँ बुझ्छौँ है। तसर्थ आज हामी आउनुहोस् त एउटा पद हामी हेर्छौँ यो विषय लिएर है आउनुहोस् पढिदिनुहोस् तपाईँले पढिदिनुहोस् के अरे लुका किताबमा आउनुहोस् त लुका होइन मत्ती 13 अध्यायमा आउनुहोस्। मत्ती 13 अध्यायको पढिदिनुहोस् 13को 23 पढिदिनुहोस् त। तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ, त्यसैले फल फलाउँछ, अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछ। हजुर अनि त्यसको पढिदिनुहोस् तपाईँले पढिँदाखेरि यहाँ लेखेको छ तपाईँले 25 पढिदिनुहोस् त 25। तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गहुँको बीचमा सामा छर्यो र गयो। 26 पनि तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे। अनि 28 पनि पढिदिनुहोस्। उनले तिनीहरूलाई भने, शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने, तब के हामी गएर तिनीहरूलाई बटुलौँ भन्ने तपाईँ इच्छा गर्नुहुन्छ? यहाँ चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि आज हामी प्रभुलाई चाहिँ हामी है कति आज हामी चाहिँ है एउटा प्रस्तावित गर्नुलाई चाहिँ कुन कुराले चाहिँ हामीले बाधा दिन्छ भन्दाखेरि बाधा दिएको थियो भन्दाखेरि केही कुरालाई हामी यहाँ चाहिँ हेर्नु खोजेको छौँ है। त्यसर्थ यहाँ चाहिँ हामी गहुँ र सामाको दृष्टान्तबाट चाहिँ हामी यहाँ हेर्दै गएका छौँ होइन। त्यसर्थ यहाँ के भनेको छ भन्दाखेरि है यहाँ चाहिँ यो गहुँ र सामा भन्ने कुरा चाहिँ है आज यो चाहिँ के अरे सँगसँगै लगाइन्छ होइन। लगाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ आज त्यो गहुँ छर्दाखेरि अथवा धान छर्दाखेरि है त्यहाँ चाहिँ त्यो पनि सँगसँगै के अरे उम्रने गर्छ सामा पनि होइन। अनि त्यो पनि उम्रने गर्छ। त्यसर्थ आज यहाँ चाहिँ के लेखेको पाउँछौँ भन्दाखेरि अनि 26 पन्ध्र भन्छ, तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे भन्ने भन्छ है। त्यसर्थ आज यो जब फल फल्यो अनि त्यसपछि चाहिँ है सामाहरू पनि देखा परे भन्छ। अनि त्यसपछि जब यो चाहिँ के अरे है गहुँ फल्दै गएपछि यसले चाहिँ के देखाउँछ भन्दाखेरि होइन एउटा चाहिँ होइन फल फलेको एउटा चाहिँ है जुन गहुँ चाहिँ एउटा चाहिँ के अरे रोटी होइन रोटी बोल्नु पर्ने थियो। तर आज उसले चाहिँ राम्रोसँग प्रशस्त मात्रामा उसले चाहिँ है पानी पाएन, उसको सिँचाइ राम्रो भएन होइन, पानी सिँचाइ राम्रो भएन, अनि मलजल उसले राम्रो दिएन होइन। तर पछि एउटा चाहिँ होइन फल त लाग्यो भन्छ होइन, तर पनि है त्यहाँ चाहिँ एउटा चाहिँ के अरे भित्र चाहिँ त्यो के अरे एउटा चाहिँ राम्रो प्रकारको ऊ चाहिँ के अरे उसले चाहिँ फल फलाउन सकेन क्या होइन। एउटा चाहिँ अब जस्तो कस्तो हुन्छ एउटा गाउँघरमा चाहिँ के अरे जब चाहिँ के अरे त्यो गहुँ अथवा धानलाई चाहिँ कुटाइन्छ होइन, बिच्दाखेरि चाहिँ त्यो एउटा दाना निस्किनुपर्छ नि त होइन। गहुँको अथवा धानको दाना निस्किनुपर्छ है। त्यहाँ चाहिँ दाना निस्केन भने अस्ति के अरे कुनै यस्तो हुन्छ खेतमा त्यो के अरे दाना चाहिँ लागेको हुँदैन है, त्यतिकै सुकेको हुन्छ होइन। अनि त्यो चाहिँ के अरे त्यहाँ के बुझिन्छ भन्दाखेरि है त्यहाँ चाहिँ एउटा सामा त्यहाँ चाहिँ के अरे धेरै उसले चाहिँ त्यो बिचमा चाहिँ सामा फलेको रहेछ भन्ने कुरा हामी देख्छौँ है। जस्तो थाहा छ यो फल यो चाहिँ एउटा यो के अरे रोटीले चाहिँ के पनि बताउँछ भन्दाखेरि होइन यो चाहिँ एउटा हामी योनाको पुस्तकमा गएर हेऱ्यौँ भने होइन। अनि यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ होइन एउटा जीवनको रोटी है, एउटा चाहिँ रोटी भनिकन भन्छ होइन। अनि यो चाहिँ अझ यो के अरे फल है तपाईँको र मेरो जीवनमा चाहिँ है आज लागेको हुनुपर्छ है। जस्तो आज यो चाहिँ आज सामा है, यो सामा जस्तो हाम्रो जीवनमा भयो भने के अरे आज हामीले चाहिँ एउटा यसले के दृष्टान्त दिन्छ भन्दाखेरि आज हामी सेवा त आएको छौँ है, तर आज हामीले है हाम्रो चाहिँ दाना लागेको छैन होइन। एउटा चाहिँ हामी त्यो के अरे जब के अरे दाइँ लगाइन्छ होइन, गोरुले दाइँ लगाइन्छ त्यसपछि आज त्यो
हामी चाहिँ आज यसमा चाहिँ है जब त्यो के अरे फेन लगाएर जब उडाइन्छ उडाउँदाखेरि चाहिँ दाना चाहिँ कस्तो हुन्छ होइन एउटा चाहिँ त्यो दाना रह्यो भने चाहिँ के अरे है त्यो चाहिँ एउटा चाहिँ होइन त्यसमा चाहिँ फल लागेको भनेर चिनिन्छ तर त्यसमा दाना लागेको छैन भने के अरे त्यो चाहिँ आज होइन भुससँगै चाहिँ के अरे उडिन्छ होइन त्यो चाहिँ उडाइन्छ आगोमा जलाइन्छ जस्तो त आज है आज हामी पनि होइन एउटा चाहिँ आज त्यो दृष्टान्त भनेको छ होइन जसले चाहिँ के अरे असल जमिनमा पऱ्यो भनेको त्यसलाई पढिदिनुहोस् त 13 को 23 पढिदिनुहोस् त्यसैको 13 को 23 है तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ त्यसैले फल फलाउँछ अनि कसैले 100 कसैले 60 र कसैले 30 गुणा फलाउँछ जस्तो त आज यहाँ चाहिँ है कसैले चाहिँ है 30 गुणा कसैले 60 गुणा फल फलायो भनेर भन्छ अनि यो चाहिँ हामी कति आज प्रभुको वचनलाई हामीले खाएका छौँ है अझ यो चाहिँ जीवनको रोटी भनिकन हामी योहन्नाको पुस्तकमा हेऱ्यौँ भने है यो चाहिँ जीवनको रोटी भनिकन भन्छ होइन यो प्रभुले चाहिँ है यसरी सँगै गर्नुहुन्छ अनि यसलाई हामी कसरी आज प्रयोग गरिरहेका छौँ होइन आज यो चाहिँ है आज यो जब गहुँ आज हामी चाहिँ होइन यसरी आज यो चाहिँ के अरे आज कतिलाई त के अरे आज त्यो चाहिँ के अरे आज 70 आएर के अरे त्यो कुरालाई चाहिँ खाइदियो भनेर भन्छ है पढिदिनुहोस् त त्यसलाई कतिमा लेखेको छ त्यसले 28 को यहाँ चाहिँ 70 लाग्यो भनेर भन्छ 28 लाई पढिदिनुहोस् त उनले तिनीहरूलाई भने शत्रुले यो गरेको हो दासहरूले उनलाई भने तब के हामी गएर तिनीहरूलाई बटलौँ भन्ने तपाईँ इच्छा गर्नुहुन्छ के अरे यो चाहिँ शत्रुले गरेको हो भनेर भन्छ है जब चाहिँ आज हामी राम्रोसँग सुन्दैनौँ वचनलाई त्यसपछि हाम्रो जीवनमा चाहिँ है यसले चाहिँ के अरे आज चाहिँ यसले चाहिँ है ठुलो यसले चाहिँ है हानि गर्न सक्छ है तपाईँ हाम्रो जीवनमा भनिकन चाहिँ हामी यहाँबाट बुझ्छौँ है अनि जब यसलाई चाहिँ आज हामीले चाहिँ राम्रोसँग यो वचनलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त्यसो त आज हामी यो सालको पत्रिका हाम्रो के थियो अरे होइन यो मण्डलीको पत्रिका चाहिँ व्यवस्था 7 को 21 है के तिम्रो चाहिँ भयभीत नहो है किनभने आज एउटा चाहिँ के अरे एउटा चाहिँ भयो कि परमेश्वर नै तिम्रो साथमा छ भनिकन जस्तो त आज हामीले आज चाहिँ किन हामी पछाडि हुनुपर्छ भन्दाखेरि है कति हामीले आज मण्डलीलाई ठेस पुर्याउने कुराहरू हामीले गऱ्यौँ कि त्यसको कारणले पनि हामीले है त्यसलाई पनि आज हामीले त्यो कुरालाई हामीले चाहिँ अध्ययन गरेर विचार गरेर हामीले चाहिँ है आज हामीले पछाडि हुनुपर्छ कति हामीले आज व्यक्तिगत जीवनले गर्दाखेरि मैले गर्दाखेरि अथवा तपाईँले गर्दाखेरि अथवा मेरो जीवनबाट है कति आज मण्डलीलाई पनि हानि त भएको छैन होइन त्यसो आज यो पत्रिका जुन आज मण्डलीलाई प्रभुले दिनुभएको थियो होइन जुन चाहिँ के अरे है तिनीहरूदेखि भयभीत नहो भनिकन होइन आज भयभीत रहने कुराहरू है जीवनमा किन आयो भन्दाखेरि अझै आज चाहिँ के अरे आज चाहिँ होइन यो कुरालाई हामीले बुझ्नुपर्छ होइन त्यसो त आज हामी चाहिँ यो कुरालाई चाहिँ हामी एकदम होसियारी हुनुपर्छ अनि आज चाहिँ असल जमिनमा परेको है भनिकन यहाँ भन्छ अनि यसलाई चाहिँ हामीले आज होइन यो आज पत्रिका मुताबिक आज हामीले कसरी आज हामीले चाहिँ जीवन बितायो त होइन प्रभुमा होइन अनि कुन प्रकारले आज हामीले चाहिँ प्रभुलाई चाहिँ आज हामीले होइन आज मण्डलीको पत्रिका मुताबिक आज हामी कसरी चलेको चलेनौँ होइन त्यसो त आज हामी कुनै कुरामा आज हामीले के अरे मण्डलीलाई ठेस पुर्याउने कुरा अब हामीले गऱ्यौँ कि होइन आफ्नो व्यक्तिगत आज हाम्रो स्वार्थको लागि लिएर हाम्रो स्वार्थको कुरा लिएर हामी चाहिँ कति आज हामीले है आज बेक बाइटिङ गर्ने कुराहरू अथवा त्यो मण्डलीलाई आज त्यो पीडा हुने कुराहरू हामीले ल्यायौँ कि हाम्रो व्यक्तिगत जीवनबाट हामीले बोलीचालीले गर्दाखेरि हाम्रो होइन कुनै आज हाम्रो शारीरिक बोलीले गर्दाखेरि होइन त्यस्तो कुराहरूले चाहिँ हामीले कतै मण्डलीलाई ठेस पुर्याउने कुराको हामीले गऱ्यौँ कि होइन त्यसो त आज हामी चाहिँ पछाडि हुनुपर्छ है यो कुरालाई अनि यो नयाँ सालमा प्रवेश गर्न अगाडि चाहिँ हामी है आज हामीलाई आफैले चाहिँ के अरे ठिकठाक गर्नुपर्छ है आज किनभने आज यो चाहिँ यो आउनु नै थियो भन्ने कुरा हामी देख्छौँ जब यो चाहिँ है भयभीत नहो भनेपछि भयभीत गराउने कुराहरू जीवनमा आउन सक्थ्यो होइन तर पनि आज हामीले किन त हाम्रो जीवनमा आज कोही आज टाढा गए कति आज विश्वासीहरू टाढा किन गए यही मण्डलीको विश्वासीहरू किन गए त भन्दाखेरि है आज यो वचनलाई खान नसकेर है आज यो रोटीलाई चाहिँ आज यो फल चाहिँ आज पुरा प्रकारले लाग्न नदिए खण्डमा चाहिँ है सामाहरू यो शब्दहरूलाई चाहिँ आज तपाईँले हामीले चाहिँ प्रवेश गर्न दिएर नै चाहिँ के अरे आज यो कुरा यो घटना चाहिँ हाम्रो जीवनमा घटेको हो है तपाईँ र मेरो जीवनमा घट्नुको कारणले है तपाईँ मेरो जीवन एउटा सङ्गतिदेखि टाढा हुनुको कारणले के अरे के त आज है वचनलाई आज हामीले चाहिँ है आज यो फल चाहिँ पुरा प्रकारले हामीले लाग्न नदिएर चाहिँ है सिँचाइ हुन नदिएर चाहिँ हामीले यो कुराहरू हाम्रो जीवनमा आएको हो है त्यसो त आज हामी होइन आज जहाँ पनि तपाईँहरूले है कति आउनुभएको छैन तर यो
आज यो वचनलाई चाहिँ आज सुनेर चाहिँ हामीले के अरे आज हामी कसैले पनि होइन है त्यसो त हामी आज यो वचन अनुसार हामी चल्यो भने है यो प्रभुदेखि नै हामी भएको रहेछ, प्रभुले नै यो सबै कुराहरू प्रभुको वचन मुताबिक भएको रहेछ भनेर हामी चाहिँ है आज हामी चाहिँ नम्र भएर आज हामी है फेरि आज हामी एकजुट भएर प्रभुको सम्मति गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यसो त आज हामी कति आज हामीले मण्डलीले ठोस ठोस कुराहरू गऱ्यौँ व्यक्तिगत जीवनबाट होइन। त्यसो त हामी यो नयाँ सालमा प्रवेश गर्नु अगाडि हामी चाहिँ धेरै प्रस्तावित हुनु जरुरी छ भनेर है बुझ्छ। आउनुहोस् अनि हामी आउनुहोस् त लुका किताब लुका 16 अध्यायको अनि ल हामी एउटा वचन हेरिकन हामी 5 मिनट होइन 5 मिनट के अरे एउटा वचन हेर्नुहोस्। आउनुहोस् त लुका किताब 16 अध्यायको लुका 16 अध्यायको तपाईँले पढ्नुहोस् 1 अध्यायलाई 1 अध्यायदेखि पढ्दै जानुहोस् त। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, एकजना धनवान मानिस थिए जसको भण्डारी थियो, त्यसले उनको सम्पत्ति बर्बाद गरिरहेको छ भन्ने दोष उनी कहाँ ल्यायो। अनि त्यसलाई बोलाएर उनले त्यसलाई भने, यो के हो जो म तिम्रो विषयमा सुन्छु? तिम्रो भण्डारीको कामको हर हिसाब देऊ, किनकि अब उसो तिमी भण्डारी रहन सक्दैनौ। तब त्यस भण्डारीले मनमनमा भन्यो, म के गरौँ? किनकि मेरा मालिकले मदेखि भण्डारी काम लगिरहेछन्। खन्नु त म सक्दिनँ नै, माग्नु मलाई लाज लाग्छ। म के गर्नेछु सो मलाई थाहा छैन। यस उसले कि जब म भण्डारी कामदेखि निकालिन्छु तब तिनीहरूले मलाई आफ्ना घरमा स्वागत गरून्। यसकारण त्यसले आफ्ना मालिकका ऋणहरूमध्ये हरेकलाई आफू कहाँ बोलाएर भन्यो, तिमीलाई मेरो मालिकको कति ऋण आएको छ? अनि त्यसले भन्यो 100 मन तेल। अनि त्यसले त्यसलाई भन्यो, तिम्रो तमासुक ल्याऊ र झट्टै बसेर 50 लेख। हजुर यति है। त्यसो त आज यहाँ हामी के भन्छौँ के बुझ्छौँ भन्दाखेरि यहाँ चाहिँ एउटा अधर्मी भण्डारी भनिकन हामी यहाँ चाहिँ शीर्षकमा हामीले पढ्न पाउँछौँ। त्यसो त यहाँ चाहिँ एउटा चाहिँ यसले चाहिँ हिसाब किताब दिँदाखेरि चाहिँ है उसले चाहिँ के अरे तलमाथि पाउँछौँ है र सही प्रकारले चाहिँ उसले चाहिँ अहिले यो भण्डारी काम चाहिँ गरेको हामी पाउँदैनौँ। त्यसो त आज हामी के देख्छौँ भन्दाखेरि हाम्रो हिसाब किताब चाहिँ के अरे प्रभुसँग हामीले मिलाउनुपर्छ है। आज हामी चाहिँ कुनै मान्छेको के अरे मान्छेमा हामी चाहिँ हिसाब किताब मिलाउनु गयो भने के गर्छ अरे है यो भण्डारी जस्तो होइन। यो अधर्मी भण्डारीले के गरे त है आज उसले कति लिएको थियो त्यसको चाहिँ उसले उल्टा होइन उसले थपेर चाहिँ उसले के अरे त्यहाँ के अरे आज तिम्रो चाहिँ के भयो अरे यहाँ के लेखेछ अरे, यसकारण आफ्ना मालिकका ऋणमध्येको हरेकलाई आफू कहाँ बोलाएर यसो भने, तिमीलाई मेरो मालिकको ऋण कति लागेको छ? अनि त्यसले भन्यो 100 मन तेल। अनि त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ, झट्टै बसेर 50 लेख है। सो आज हामी मान्छेको बिचमा गएर कुनै पनि आज हामीले सालभरि कति हामीले गल्ती गऱ्यौँ त्यसको चाहिँ आज हिसाब किताब चाहिँ है कुनै व्यक्तिको उसमा गएर पक्षमा गएर हामीले आज त्यो मिलाउन थाल्यो भने है आज हाम्रो चाहिँ के अरे त्यसमा चाहिँ समाधान हुँदैन है। हाम्रो हिसाब किताब चाहिँ हामीले कति भुल गल्ती गऱ्यौँ है त्यसको हिसाब किताब चाहिँ है प्रभुले मात्रै कुरा थाहा पाउनुहुन्छ है। अनि मान्छेलाई हामी चाहिँ मान्छेको हिसाब गर्न थाल्यो भने त त्यसले होइन उतल पुतल गरिदिन्छ है। त्यसो त हाम्रो हिसाब किताब चाहिँ प्रभुसँग मिलाउनु पर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि जब हामी यो घटनाले हेर्दै जाँदाखेरि चाहिँ है दाउदले जब के अरे जब उसले चाहिँ सैनिक गन्ती गर्न थाल्दाखेरि चाहिँ उसले है हिसाब गर्दाखेरि उसलाई चाहिँ है त्यो के अरे दण्ड चाहिँ है त्यो सजाय चाहिँ उसले पाउन होइन उसले चाहिँ पाउन खोज्छ होइन। त्यसो त आज त्यहाँ हामीले के देख्छौँ भन्दाखेरि है दाउदले के भन्छ भन्दाखेरि होइन के अरे म चाहिँ यो मान्छेको हातमा पर्नुभन्दा पहिला चाहिँ के अरे म प्रभुकै हातमा चाहिँ मैले आफूलाई समर्पण गरेको नै मलाई एकदम राम्रो हुन्छ, म चाहिँ एकदम मलाई चाहिँ एकदम सेफ्टी हुन्छ भनेर उसले भन्छ के है। त्यसो त आज हाम्रो यो जुन सालभरि हामीले गल्ती गऱ्यौँ कुनै यस्तो चिजहरू हुन्छ यस्तो कुराहरू हुन्छ जो चाहिँ हामीले मान्छेसँग हामीले के अरे त्यो क्षमा माग्दाखेरि पनि त्यो कुराहरू चाहिँ असम्भव हुनसक्छ है। त्यो कुराहरू पाउन सक्दैन होइन। त्यस्तो कुराहरू हामीले के अरे हाम्रो बिचमा चाहिँ त्यस्तो कुराहरू पनि अल्झाउने कुराहरू आउन सक्छ
है। त्यसो त हाम्रो हिसाब किताब चाहिँ के अरे आज हामी चाहिँ प्रभुसँग है त्यो चाहिँ हुनुपर्छ भनेर हामी देख्छौँ। अनि यो चाहिँ एउटा दाउदको विषयमा हामी हेऱ्यौँ भने त्यो कुरा हामी स्पष्ट हुन्छ। आउनुहोस् त दोस्रो सामुएल किताब 24 अध्यायको पढिदिनुहोस्। 24 अध्यायको 14 पदलाई पढिदिनुहोस् त। तब दाउदले गादलाई भने, म ठुलो आफतमा छु, अब हामी परमप्रभुका हातमा परौँ, किनकि उहाँका कोमल कृपाहरू महान छन्, तर म मानिसको हातमा पर्नु नपरोस्। है यहाँ दाउदले भन्छ तर म मानिसको हातमा चाहिँ पर्नु नपरोस्, किनभने मान्छेलाई थाहा थियो, दाउदलाई थाहा थियो कि मान्छेलाई है उसले चाहिँ कहिले पनि है आज चाहिँ है राम्रो कुरा गर्दैन भन्ने कुरा थाहा थियो है। त्यसो त आज हामी आज सालभरि हामीले के गल्ती गऱ्यौँ र आज हामीले चाहिँ मेन फोकस चाहिँ आज हामीले है प्रभुसँग हामीले चाहिँ जानुपर्छ है, हामी पश्चातापी हुनुपर्छ। अनि त्यो आज नयाँ सालमा आज जुन प्रभुले हामीलाई चाहिँ है आज देखभाल गरिकन सम्हाल गरिकन हाम्रो सुरक्षा गरिकन जुन चाहिँ आज यस घडीसम्म त प्रभुले ल्याइ पुर्याउनु भएको छ होइन। त्यसो त हामी चाहिँ आज हामीले चाहिँ के अरे आज मान्छेसित होइन तर प्रभुसँग हामीले हिसाब किताब गर्नुपर्नेछ भनेर हामी देख्छौँ। अनि यो उडन्त पुत्रलाई हामी हेऱ्यौँ भने है उडन्त पुत्रको जीवनमा हामी हेऱ्यौँ भने उडन्त पुत्रले होइन कति आज उसले के अरे बाबुसँग त्यत्रो सम्पत्ति लिएर उसले के अरे बाबुदेखि टाढा गएको थियो होइन र चाहिँ होइन उसले चाहिँ जीवन निर्वाह गर्नको लागि होइन सम्पत्ति पुरै लिएर त्यसपछि चाहिँ उसले त सम्पत्ति भ्यायो नि त होइन, उसले त बाउले भ्याएको हो र होइन। उसले चाहिँ कति आज उडायो होइन, कति आज साथीहरूलाई उसले बोटलेको थियो होइन र पैसा भ्याइयो, उसको सबै उसको सुन चाँदी के थियो उसले लिएर गएको थियो होइन बाँडेर, अनि त्यो सबै भ्याइयो। अनि लास्टमा उसले चाहिँ उसले त्यो के अरे एउटा चाहिँ जसले चाहिँ उसको पैसा उडायो, जसले चाहिँ उसको पैसा खत्तम बनायो उसँग गएर उसले चाहिँ होइन उसले चाहिँ के अरे गर्नुपर्ने थियो नि त होइन, बात गर्नुपर्ने थियो नि त। ए साथीहरू तिमीले मेरो पैसा किन यस्तो खर्च गरिदियौ, मेरो अझै म चाहिँ अहिले एकदम के अरे नाङ्गो छु भनेर उसले चाहिँ त्यसरी के अरे गुनासो गर्नुपर्ने थियो नि त होइन। जसो चाहिँ उसको पैसा खाएको थियो उडाएको थियो होइन, उनीसँग गएर उसले चाहिँ दोष लगाउनु पर्ने थियो नि त होइन। तर उसले चाहिँ के भन्छ अरे लास्टमा होइन स्वर्ग र के अरे मैले चाहिँ है आज चाहिँ तपाईँको विरुद्धमा मैले चाहिँ पाप गरेको छु भनेर भन्छ होइन है। उडन्त पुत्र कसैको पास पनि गएन हेर्नुहोस् त है, ऊ चाहिँ के अरे साथीसँग नि गएन, उसले दोष लगाएन मेरो पैसा तिमीले किन सक्दिस् तिमीले यसरी मेरो पैसा किन यसरी उडायो तिमीले भनेर भने त कति उनीहरूले आज होइन त्यस्तो आज के अरे होइन त्यो आज अन्य नारीहरूसँग नि गयो होइन, उनीहरूलाई उसले दोष दिएन है। तर आज उसले चाहिँ के अरे महान है प्रभु यीशु ख्रीष्टको आज मैले चाहिँ है विरुद्धमा मैले चाहिँ पाप गरेको छु भनिकन उसले भन्छ। त्यसो त आज हामी के अरे आज हाम्रो फोकस चाहिँ है हामीले चाहिँ आज प्रभुसँग नै हाम्रो हिसाब किताब हुनुपर्छ भन्ने कुरा हामी देख्छौँ। आउनुहोस् त कतिमा लेखेको छ मैले स्वर्ग र पृथ्वी विरुद्धमा मैले पाप गरेको छु भनिकन यहाँ भन्छ होइन। कति मिठो यहाँ हामी पढ्न पाउँछौँ। आउनुहोस् त कतिमा लेखेको छ अरे हजुर पढिदिनुहोस्। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। आज है उडन्त पुत्रले पनि के भनेछ त है आज मान्छेसित गएन हो है सिधै के अरे आज मैले चाहिँ होइन पिताजी मैले स्वर्गको विरोधमा तपाईँको दृष्टिमा पाप गरेको छु भनेर। त्यसो भए हामी बाबा चाहिँ मिलाउनुपर्छ है, हाम्रो बाबा चाहिँ है एकमात्र प्रभु ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ हिसाब किताब मिलाउन सक्नुहुन्छ है। जब पत्रुसले भन्छ मैले कतिचोटि के अरे यो मान्छेहरूले के अरे गल्ती गर्छ, मैले कतिचोटि मैले चाहिँ उनीहरूलाई माफिदिउँ, मैले कतिचोटि उनीहरूलाई मैले प्रेम गरौँ भन्दाखेरि उसले है तिमीले चाहिँ 70 गुणाचोटि तिमीले चाहिँ माफ गर्नुपर्छ भने होइन। तर आज त्यही मान्छेले जब प्रभुले क्षमा गर्नुभयो अनि त्यही मान्छेले चाहिँ अर्को मान्छेलाई चाहिँ के ऋण दिएको थियो उसले क्षमा गरे त गरेन उसले है, मैले झ्यालखानामा पो हाल्छु भन्यो है। त्यसो त हामी मान्छेसित हामी चाहिँ है हिसाब किताब मिलाउन सक्दैनौँ भनेर हामी बुझ्छौँ। त्यसो हामी चाहिँ आज है यो नयाँ सालमा आएका छौँ, प्रवेश गर्न लागिरहेका छौँ। त्यसो त हाम्रो चाहिँ है सम्बन्ध चाहिँ हामीले चाहिँ आज हिसाब किताब चाहिँ प्रभुसँग मिलाउनु पर्नेछ भनेर हामी यहाँ देख्छौँ है। हुन्छ हामी आफ्नो फेरि अर्को पाठमा जान्छौँ त। अनि अब पढिदिनुहोस् तपाईँहरूले
उत्पत्ति 14 अध्यायको हामी छिटो जान्छौँ, समय छैन। उत्पत्ति 14 अध्यायको तपाईँ पढिदिनुहोस्, 14को 14लाई पढिदिनुहोस्। अनि जब अब्रामले आफ्नो भाइ कैदी बनाएर लगिएको कुरा सुने, तब उनले आफ्नै घरमा जन्मेका आफ्ना 318 जना तालिम पाएका मानिसहरू लिए र तिनीहरूलाई दानसम्म पिछा गरे। अनि यहाँ चाहिँ है अब्राहम है आफ्नो भाइ कैदी बनाएर लगेको कुरा सुने भनेर भन्छ। त्यसो त आज हामी पनि है सालभरि आज हामीले है संसारको मान्छे है संसारले हामीलाई आज कैदी बनायो कि है दास बनायो कि हामीलाई है आज हामी कस्तो कुरामा हामी दास बन्यौँ, कुन कुरामा आज हामी के अरे कैदमा पऱ्यौँ, हामी संसारको कैदमा हामी पऱ्यौँ, कुन कुरामा हामी चुक्दाखेरि आज हामी संसारको त्यो आज हामी कैदी बन्यौँ है, त्यो कुरालाई हामी चाहिँ स्मरण गरेर हामी पस्तापी हुनुपर्छ है। यो कुरालाई हामी चाहिँ है यसरी आज जुन चाहिँ आज कैदी बनाएर लग्यो भन्ने कुरा चाहिँ हामी है देख्छौँ। त्यसो त आज हामी चाहिँ है एउटा मूर्तिपूजक कुरालाई पनि देखाउँछ होइन। एउटा कैदी भन्दाखेरि चाहिँ कैदीको देश भन्दाखेरि जब चाहिँ दानिएललाई है सदर मेसक अबेदनगोलाई हामी त्यहाँ दानिएलको पुस्तकमा हेऱ्यौँ भने है त्यो कैदी है त्यो आज त्यस्तो आज त्यो मूर्तिपूजकको देशमा आज हामी यो संसारमा मूर्तिपूजकको देशमा आज हामी आज सालभरि आज हामीले के गर्यौँ होइन, एउटा चाहिँ हामी आज आफैलाई चेक गर्नुपर्ने हुन्छ है। कति आज हामी संसारले आज हामीले कैदी बनायो कि होइन, आज हामी उसको दासत्वमा हामीले जिउनु पर्यो कि होइन, त्यो कुरालाई आज हामी सम्झेर हामी है पस्तापी हुनुपर्छ भन्ने कुरा हामी यहाँ है देख्न पाउँछौँ होइन। त आउनुहोस् हामी अझ एउटा पद हेर्न सक्नुहोस् त। आउनुहोस् भजन सङ्ग्रह 119 को भजन सङ्ग्रह 119 को पढिदिनुहोस्। पैँतिसलाई पढिदिनुहोस् त। तपाईँका आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्, किनकि यसैमा म हर्षित हुन्छु। यहाँ चाहिँ तपाईँका आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्। जस्तो त आज हामी सालभरि आज हामी है कसको मार्गमा हिँड्यौँ होइन, आज हामी प्रभुले हामीले कतिको आज हामीले है आज उहाँको मार्गमा हामी कसरी आज हिँड्यौँ कि हिँडेनौँ, उहाँको आज्ञामा हामी आज हिँडेको थियौँ कि हिँडेको थिएनौँ भन्ने कुरा हामी आज आफूले चेक गर्नुपर्छ है। आज हामी त्यसरी आज हामी चाहिँ आज हामी हिँडेको छैनौँ भने आज हामी है एउटा प्रभुको मार्गमा हामी हिँड्नुपर्ने थियो, प्रभुको सेवा सम्बन्धी हामी गर्नुपर्ने थियो, हामी ठिक प्रकारले हामीले गरेनौँ होइन। आज हामीले के अरे आज चाहिँ के अरे एउटा चाहिँ हामीले होइन एउटा चाहिँ केही न केही प्रभुलाई होइन आज हामीले कुन कुरामा हामी चुकेको छौँ त्यसलाई हामीले स्मरण गर्दै हामीले चाहिँ के अरे आज पस्तापी हुनुपर्छ। आज यो नयाँ सालमा प्रवेश गर्न अगाडि भन्ने कुरा हामी यहाँ देख्छौँ। आउनुहोस् अनि प्रकाशको किताबमा आउनुहोस् त। प्रकाश 2 अध्यायको तपाईँले पढिदिनुहोस्। 2 अध्यायको 4 र 5 पढिदिनुहोस्। तिम्रो विरोधमा मेरो त्यही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेको छौ। यसकारण तिमी कहाँबाट खसेको छौ सम्झना गर, पश्चाताप गर, पहिलेका कामहरू गर, नत्र भने म तिमीहरू कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। अनि यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि तरै पनि तिम्रो विरुद्धमा मेरो केही कुरा छ, किनकि तिमीले है आफ्नो पहिलो प्रेम छोडेको छौ। अनि हामी आज है आज हामीले चाहिँ जति हामी चाहिँ है सेवा गरौँला होइन राम्रो ढङ्गले राम्रो प्रकारले, तर पनि आज हामीमा है त्यो आज हामीमा त्यो प्रेम छैन भने के अरे त्यो चाहिँ आज हामीमा के अरे एउटा चाहिँ केही पनि नहुने रहेछ भन्ने कुरा हामी देख्छौँ है। त्यसो त आज हामी यहाँ चाहिँ है तिमीले कहाँबाट तिमी चुकेका छौ, पस्ताव गर है। आज यो समयमा चाहिँ हामी देख्छौँ है आज हामी चाहिँ एक दोस्रोमा प्रेम हराएर गएको छ होइन। एउटा स्वार्थी बन्ने चाहिँ हाम्रो जीवन चाहिँ भरिएको अवस्थामा हामी देख्छौँ है। आज हामीले चाहिँ कसैले के गरिहाल्यो भने पनि है उसको विरोध गरिहाल्ने, उसलाई चाहिँ टोकिहाल्ने, उसलाई चाहिँ खत्तम बनाइहाल्ने, उसलाई चाहिँ उसको नाङ्गोपन देखाइदिइहाल्ने यस्तो खालको आज के अरे स्थिति हामी देख्छौँ संसारमा। त्यसो त आज हामी है आज हामीले चाहिँ सेवा त गरे होइन सबै कुरा गरे तर आज हामीले होइन यो प्रेम चाहिँ आज हामीले चाहिँ है आज पहिलो प्रेम चाहिँ आज हामीले है छोडेको छौँ भने चाहिँ है यहाँ चाहिँ के डरलाग्दो पो लेखेको छ है, तिमीले चाहिँ पस्ताव गरेनौ भने तिम्रो सम्दान त्यसको ठाउँदेखि हटाइदिनेछु भनेर। त्यसो त आज हामी है आज हामीले चाहिँ प्रेम
भन्ने कुरा चाहिँ हामी है हाम्रो यो आज अहिलेको यो वर्तमान समयमा चाहिँ प्रेम भन्ने शब्द चाहिँ एकदम आज यो कम भएर गएको छ है। त्यसो त आज जब हामीले यो प्रेम जब हट्छ नि अनि त्यसपछि शैतानले चाहिँ ठुलो मौका पाउँछ हामीमा है, विभाजन ल्याउँछ है। त्यसो त आज हाम्रो है आज हामीले चाहिँ यो आज कुन कुरामा हामी चुकेको छ यो कुरालाई चाहिँ हामी है आज चाहिँ आफूले चेक गरिकन है आज आफैले हामीले हेरिकन चाहिँ हामी है यो न्यू इयरमा जानुभन्दा अगाडि हामी चाहिँ है प्रस्तावी हुनुपर्छ, आफूलाई चाहिँ है सरेन्डर गरेको हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। त्यसो त आज हामी कुन कुरामा हामी आज चुकेका छौँ है। आज हामी हेर्दै गयौँ भने के अरे योसेफको पुस्तकमा हेऱ्यो भने त्यहाँ भन्छ होइन एउटा चाहिँ के अरे जमिन मुनि लुकायो भनिकन भन्छ है आफ्नो पापलाई है। त्यसरी आज हामीले जमिन मुनि लुकाएका छौँ है। कति आज हामीले आज प्रभुलाई आज हामीले सो गर्न सकेको छैनौँ, कति आज हामी है सेवादेखि वञ्चित भएका छौँ, कति आज हामीले यस्तो गोप्य पापहरू छन् जसले चाहिँ प्रभुको सेवा गर्न दिइरहेको छैन है। त्यस्तो छ भने पनि आज हामीले है प्रस्तावी हुनुपर्छ भन्ने कुरा यो मौका प्रभुले यो चान्स यो चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। त्यसो त हामी आज सबै कुरादेखि हामी है प्रस्तावी हुनुपर्छ भनेर हामी देख्छौँ है। अनि आज के अरे शैतानले चाहिँ हामीलाई है जहिले पनि प्रभुको अनुग्रहदेखि हामीलाई चाहिँ भगाउन खोज्छ है। त्यो आज इजरायली जातिलाई पनि प्रभुले है त्यो दुध र मह बग्ने देशमा जान प्रभुले है लैन चाहनुहुन्थ्यो, तर चाहिँ इजरायली जातिहरू चाहिँ खालि चाहिँ के अरे मूर्ति बनाउन र है कतै केही भइहाल्यो भने है मूर्ति बनाइहाल्ने ढलाइको मूर्ति बनाइहाल्ने त्यस्तो खालको थियो। र चाहिँ अनुग्रहदेखि चाहिँ है अनुग्रहबाट चाहिँ उसले भगाउन खोज्छ शैतानले भन्नु खोजेको छ है। आउनुहोस् त यहाँ प्रस्थान किताब हामी सक्छौँ 32 अध्यायको तपाईँले पढिदिनुहोस्। कहाँले चाहिँ ढलाइको के अरे मूर्ति बनायो भन्ने भन्छ नि होइन। प्रस्थान 32 अध्याय अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका हजुर जब मानिसहरू 4 पद पढ्नुहोस् त हजुर समयको लागि। अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोक्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। है ढालिएको मूर्ति बनायो भनिकन ईश्वरलाई है ईश्वर बनायो भनिकन भन्छ। जस्तो त आज हामी देख्छौँ हरेक पाइलामा के अरे शैतानले चाहिँ हामीलाई चाहिँ है यो वर्तमान समयमा चाहिँ हामी जति पनि संसारमा जिरेका छौँ शैतानको चाहिँ एउटा चाहिँ लक्ष्य के हुन्छ भन्दाखेरि अनुग्रहदेखि बगाउन खोज्ने के। जब इजरायली जातिहरू पनि दुध र मह बग्ने देशमा जाँदै थियो अनि उसलाई चाहिँ धेरै अल्झाउने कुराहरू आएको थियो है, धेरै उसको बिचमा चाहिँ उतार चढावहरू आएको देख्छौँ। त्यसो हाम्रो जीवनमा पनि है यस्तो कुराहरू आउन सक्छ है। त्यस्तो त्यो चाहिँ के अरे आज शैतानले चाहिँ अनुग्रहदेखि भगाउनको लागि है अनुग्रहविहीन बनाउनको लागि चाहिँ हामीलाई यसले चाहिँ एकदम यसले चाहिँ सक्दो कोसिस गरिरहेको हुन्छ भन्ने कुरा हामी देख्छौँ है। त्यसो त आज हामी यो कुरामा हामी है आज हामी यो कुरादेखि हामी है आज बच्यो कि बचेनौँ, आफूलाई बचायो कि बचाएनौँ भन्ने कुरा है यो कुरा हामी देख्छौँ। त्यसो त हामी कस्तो प्रकारले हामी जियौँ है। अनि हामी न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भने है त्यहाँ चाहिँ त्यो बेलामा कुनै राजा थिएन अनि उसले जे मन लाग्यो त्यही गर्यो होइन भन्छ है। त्यो पत्ता हेरिकन हामी बन्द गर्छौँ त के अरे पढिदिनुहोस् न्यायकर्ताको पुस्तक न्यायकर्ता लास्ट वर्ष है 21 अध्यायको 25 लाई पढिदिनुहोस्। यी दिनहरूमा इजरायलमा कुनै राजा थिएन, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। त्यसो त आज है हाम्रो बिचमा है आज उहाँ चाहिँ होइन एउटा आत्मा भइकन होइन र उहाँ चाहिँ एउटा पवित्र आत्मा भइकन उहाँ चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ है। त्यसो त आज हामी चाहिँ भन्न सक्दैनौँ यहाँ कोही पनि छैन है। आज मैले जे गर्दा पनि हुन्छ भनेर तपाईँ सालभरि है तपाईँले आज होइन कति आज तपाईँले आज होइन एउटा कसैले पनि दिएको छैन भनेर होइन आफ्नो मर्जी गर्नुभयो होइन। त्यसो त हामी आज कस्तो प्रकारले हामीले जीवन बितायौँ है। ती दिनहरूमा चाहिँ है इजरायली जातिहरूले चाहिँ है त्यहाँ चाहिँ कुनै राजा थिएन अनि है मान्छेले जस्तो चाह्यो उसको दृष्टिमा जे चाह्यो उसले त्यही गर्यो भनेर भन्छ। जस्तो हामी चाहिँ आज त्यसरी हामी गर्न सक्दैनौँ किनभने प्रभुले चाहिँ हामीलाई खुनले है हामीलाई चाहिँ प्रभुले किन्नुभयो भनेर भन्छ है। उहाँको रगतले हामीले पहिलो पन्थीमा होइन दोस्रो पन्थीमा 5 कोषमा चाहिँ है मैले रगतको दाम तिरेर किनेर चाहिँ मैले तिमीलाई छुटाएको भनेर भन्छ। त्यसो त आज हामी है आफ्नो होइनौँ आफ्नो आफैले चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, आफ्नो मर्जीले आफूले चाहेर हामीले चाहिँ के गर्न सक्दैनौँ। त्यो चाहिँ प्रभुको शरीर हो
है त्यो प्रभुले दिनुभएको छ। त्यसो आज हामी है कस्तो प्रकारले हामी प्रभुको है हामी चाहिँ आज प्रभुलाई पाएर कसरी हामी जीवन बिताइरहेका छौँ भन्ने कुरा हामी चाहिँ चेक गर्नुपर्छ है। त्यो दिनमा आज जस्तो मन लाग्यो त्यस्तै गर्यो त्यस्तै हामी जिइरहेका छौँ कि हामी आफैलाई चाहिँ के अरे चेक गरेर हामी प्रस्तावित हुनुपर्छ भनेर हामी त्यसो आउनुहोस् हामी त्यही वचनलाई हेरेर हामी भन्नुपर्छ। हेब्रीको पुस्तक यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाऊ, मरेका कामहरू बाटोको पश्चातापको र परमेश्वर माथिको विश्वासको।